सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। CIN को साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। नेपालमा आज अहिलेसम्मकै धेरै कोरोना संक्रमित भेटिए। संक्रमितको संख्या 61,500 नाग्यो। शहरमा फैलिँदै कोरोना, सार्वजनिक गाडी चढ्दा मापदण्ड अनिवार्य पालना गर्न यातायात मन्त्रीको आग्रह। स्वास्थ्य सुरक्षाको मापदण्ड जो अपनाउनु पर्ने हो यसमा नेगोसिएसन हुँदैन। त्यो राज्यले मात्रै गरेर साध्य छैन के, त्यो भनेको त्यो यात्रुले गर्नु पर्यो। औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने प्रधानमन्त्री ओलीको भनाई। नेपालको आफ्नै रेल जनकपुर आइपुग्यो। जनकपुरमा रेल हेर्नेहरूको घुइँचो। विभिन्न जिल्लामा बाढी पहिरोले विस्थापित भएकाहरू अझै जोखिमयुक्त स्थलमै। अन्तर चाहिँ खेती गरेर चाहिँ यसो निब गरेर लिएर खाए तापनि एउटा बसोबास हामीलाई एउटा राम्रो चाहियो थियो आवासको लागि, त्यही हो। विश्व बैंकद्वारा नेपाललाई उपलब्ध गराउने 20 करोड डलरको सहायता स्वीकृत। 7 दिनभित्रै सबै तहका पठन पाठनको व्यवस्थाबारे निर्णय गर्न संयुक्त विद्यार्थी संगठनको माग। विद्यार्थीहरूको भविष्यलाई कुनै पनि भोलि दूरगामी असर नपर्ने गरी अगाडि बढाउनका लागि हामीले शिक्षा मन्त्रीलाई 7 दिनभित्र शिक्षालाई अगाडि बढाउने स्पष्ट खाका सार्वजनिक गर्नलाई अल्टिमेटम दिएका छौँ। र कोरोनाको प्रभावले विश्वभरि 15 करोड बालबालिका गरिबीको रेखामुनि धकेलिए। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। संविधानले जनतालाई धेरैभन्दा धेरै अधिकार दिने कल्पना गरेको छ। 31वटा मौलिक हक र अधिकारमुखी संवैधानिक आयोग त्यसैका सूचक हुन्। भोलि त्यो संविधान बनेको 4 वर्ष पूरा हुँदैछ। तर 4 वर्षसम्म न मौलिक हक अनुसार जनताले पूर्ण अधिकार उपभोग गर्न पाएका छन्, न अधिकारमुखी आयोग गठन भएका छन्। कागजमा कुरा तर व्यवहारमा कहिले पूरा हुने नागरिकले प्रश्न सोधिरहनु पर्ने दिन अब अन्त्य हुनुपर्छ। अब खबर गीता चिमोरियाबाट।
नेपालमा बितेको 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा धेरै मानिसमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एकै दिन 2000 भन्दा बढी संक्रमित थपिएको यो पहिलो पटक हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित जानकारी दिने क्रममा पछिल्लो 24 घण्टामा 2020 संक्रमित थपिएका बताउनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,383। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2020 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,736 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 871 छ। कोभिड-19 संक्रमणबाट मुक्त हुनेको दर 71.1% छ। यो सँगै नेपालमा हालसम्म जम्मा संक्रमितको संख्या 61,593 पुगेको छ। पछिल्लो 24 घण्टामा 871 जना कोरोना मुक्त भएर घर फर्किएका पनि प्रवक्ता गौतमले जानकारी दिनुभयो। कोरोना मुक्त हुनेको हालसम्मको संख्या 43,820 पुगेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 859 जना संक्रमित थपिएका छन्। हिजोदेखि देशभरि नै लामो तथा छोटो दूरीको सार्वजनिक यातायात सञ्चालनमा आएको छ। शहरी क्षेत्रहरूमा भीड़भाड़ बढ्दै गएको छ। यस्तो बेलामा सार्वजनिक सवारी साधन चढ्दा होस् या सार्वजनिक स्थानमा जाँदा आफै सचेत रहन र सरकारले तोकेका स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्न पनि सरकारले बारम्बार आग्रह गरिरहेको छ। सीआईएनसँग कुराकानी गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमवाङले सार्वजनिक सवारी साधनमा यात्रा गर्दा अनिवार्य रूपमा मापदण्ड पूरा गर्न आग्रह गर्नुभयो। बस स्ट्यान्डहरूमा, पार्कहरूमा, सबै ठाउँहरूमा जुन मेडिकल प्रोटोकल छ, स्वास्थ्य सुरक्षा सम्बन्धीको कुराहरूलाई पहिले चाहिँ अपनाउने, भन्ने, लाने, त्यसदेखि बाहेक कतिपय कुराहरू अब विज्ञापन मार्फत पनि तल प्रचार प्रसार गर्ने भन्ने नीतिहरू बनाएर लागेका छौँ र सबैभन्दा पहिले त सबैलाई सचेत हुन आग्रह नै गर्ने। सचेत हुन आग्रह भनेको सबै पक्ष उत्तिकै जिम्मेवार बनाउने भन्ने हाम्रो सोच हो। जति पनि अहिले यातायातका साधनहरू चलिराखेका छन् त्यो गाडीहरूमा चाहिँ स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाइएको छ कि छैन, दूरी कायम गरेर यात्रु राखिएको छ कि छैन, त्यहाँ साबुन पानीले हात धुने व्यवस्था, सेनिटाइजर राखिएको छ कि छैन, त्यसको अनुगमन अध्ययन चाहिँ कसले गर्छ? त्यसको अनुगमन गर्ने निश्चित हामीले कार्यविधिहरू बनाएका छौँ। खास गरेर यातायात व्यवस्था विभाग, यातायात कार्यालयहरूदेखि लिएर तपाईँको ट्राफिक महाशाखा, स्थानीय प्रशासन सबैले ठाउँ ठाउँमा चेक गर्ने। सुरुवाती गाडी जाँदाखेरि सुरुवाती चेक गर्ने, सबैले मास्क लगाएका छन् छैनन्, ड्राइभरको सिट समेत पनि प्रोटेक्ट गर्ने, सकिन्छ न्यूनतम पनि प्लास्टिक समेतले पनि प्रोटेक्सन गर्ने, ग्लोभहरू लाउने, भाइजरहरू लाउने, खाना खाने ठाउँ, खाजा खाने ठाउँहरू, सर्टेन ठाउँहरू निर्धारित गर्ने। यो कुराहरू यातायात व्यवसायीहरूले पनि ती ठाउँहरू तोकेर उल्लेख गरेर सजीकरण गरिदिने। त्यस्तो ठाउँमा स्थानीय तहलाई, स्थानीय प्रशासनलाई, सबै निकायलाई अनुगमन गर्न लाउने भनेर अनुगमनको प्रक्रियाहरू कार्यविधिमा बनाएर हामीले तोक्दैका छौँ। अनुगमन गतिलोसँग भएन भने संक्रमणको जोखिम त अझै बढ्छ। त्यो कारणले त्यसमा तपाईँहरू कति संवेदनशील हुनुहुन्छ? अनुगमन गर्ने त के अब ढुकै एउटा प्रत्येक गाडीमा, बसमा अब सुरक्षाको निकाय, प्रहरी प्रशासन राखेर पठाउन सक्ने अवस्था रहँदैन। त्यो सम्भव पनि छैन। पहिलो कुरो त के बुझ्नु पर्यो भन्दाखेरि यो स्वास्थ्य सुरक्षाको मापदण्ड जो अपनाउनु पर्ने हो यसमा नेगोसिएसन हुँदैन। त्यो राज्यले मात्रै गरेर साध्य छैन कि, त्यो भनेको त्यो यात्रुले गर्नु पर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनका क्रममा अपर्याप्त देखिए संशोधनका लागि खुल्ला दिमाग र बिना भड्काउ तयार हुनुपर्ने बताउनु भएको छ। संविधान दिवसको पूर्व सन्ध्यामा संविधानविद डाक्टर विपिन अधिकारी, कनकमणि दीक्षित लगायतले तयार पारेको नेपालको संविधानको व्याख्यात्मक पुस्तकको विमोचन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीले भन्नुभयो, संविधान अपरिवर्तनशील विषय होइन, आवश्यकता र औचित्यताका आधारमा संशोधन परिमार्जन गर्न सकिन्छ, तर त्यसका लागि हामी सबै खुल्ला दिमाग राखेर बिना भड्काउ तयार रहनुपर्छ। विश्व ब्याङ्कले नेपाललाई उपलब्ध गराउने भनेको 20 करोड डलरको सहायता स्वीकृत गरेको छ। विश्व ब्याङ्कले आज अनुमोदन गरेको यो रकम आजको विनिमय दर अनुसार 23 अर्ब 40 करोड रुपैयाँ हो। कोभिड-19ले सिर्जना गरेको संकटसँग जुधेर आर्थिक वृद्धिका साथै वित्तीय क्षेत्रको स्थायित्व तथा वित्तीय सेवा पहुँचको विस्तारका लागि यो ऋण स्वीकृत गरेको विश्व ब्याङ्कले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपा निकट अनेरा सुब्यू लगायतका 13 विद्यार्थी संगठनले कुनै पनि तहको शैक्षिक सत्र खेर नजाने गरी पठन पाठनको व्यवस्था मिलाउन माग गरेका छन्। 7 दिनभित्र उक्त व्यवस्था मिलाउन उनीहरूले सरकारलाई अल्टिमेटम समेत दिएका छन्। माग पूरा नभए संघर्ष गर्ने चेतावनी समेत विद्यार्थी संगठनहरूको छ। आज संयुक्त रूपमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई भेटी संयुक्त विद्यार्थी संगठनले तत्काल कक्षा सञ्चालनको वातावरण बनाउन माग गरेको अनेरा सुब्यूका नेता आरसी लामिछानेले सीआईएनसँग बताउनुभयो। यो शैक्षिक अवस्था अन्योलताको अन्त्य गर्ने र शैक्षिक सत्र बिग्रन नदिइकन विद्यार्थीहरूको भविष्यलाई कुनै पनि भोलि दूरगामी असर नपर्ने गरी अगाडि बढाउनका लागि हामीले शिक्षा मन्त्रीलाई 7 दिनभित्र शिक्षकलाई अगाडि बढाउने स्पष्ट खाका सार्वजनिक गर्नलाई अल्टिमेटम दिएका छौँ। उहाँले 7 दिनभित्र पनि यस्तै अन्यलतामा रोमेलो भने हामीले एउटा नयाँ प्रकृतिको आन्दोलन गर्ने समेत चेतावनी दिइरहेका छौँ। शिक्षा मन्त्रीले यस्तो अवस्था अन्योलताको अन्त्य गर्नका लागि स्पष्ट खाका साथ अगाडि आउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जनकपुरमा नेपालले नै किनेको रेल गुडेको छ। कुर्था, जनकपुर धाम तथा भारतको जयनगरसम्म सञ्चालनका लागि रेल जनकपुर धाम आइपुगेको हो। यो सँगै 6 वर्षभन्दा बढी समयपछि जनकपुर जयनगर रेल सेवा अब सञ्चालन हुने भएको छ। बन्द रहेको नेपालको एकमात्र रेल सेवा पुनः सञ्चालनका लागि 2 सेट रेल ल्याइएको हो। 1300 सिट क्षमताको यी रेलमा भारतका विभिन्न मध्यम दूरीमा चल्ने इन्टरसिटी एक्सप्रेसकै विशेषता रहेको रेल विभागका मेकानिकल इन्जिनियर नवराज भट्टले सीआईएनसँग बताउनुभयो। तत्कालको लागि जयनगरदेखि कुर्थासम्मको 35 किलोमिटरमा सञ्चालन हुन्छ। त्यहाँको निर्माण कार्य चाहिँ सम्बन्ध प्राय छ, तर अब रेल क्ल्याम्प गर्ने क्लिपहरू त्यसको चाहिँ हाम्रो त्यहाँ मिसिङ भएकोले त्यसको रिपेयर मेन्टेनेन्स गरेपछि हाम्रो त्यतिखेरसम्म जनशक्ति व्यवस्थापनको कार्य पनि होला अनि त्यसपछि रेल सेवा सञ्चालन हुन्छ। कुर्थादेखि सीतापुर भङ्गासम्मको पनि निर्माण कार्य जारी छ। 4-5 महिनापछि त्यो रेल खण्ड पनि खोलेपछि चाहिँ 52 किलोमिटर चाहिँ रेल सेवा सञ्चालन हुन्छ। जनकपुरमा आज रेल हेर्नेको भीड़ लागेको थियो। कोही आफ्ना बालबालिकालाई समेत लिएर रेल हेर्न आइपुगेका थिए भने कोही आफ्ना वृद्ध आमा बुवालाई साथमा लिएर रेल देखाउन आएका थिए। सप्तरीको डाक्नेश्वरी नगरपालिका 7 की किशोरी संगीता मण्डलको बलात्कार प्रकरणमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय 18 वर्षीय बब्लु भनिने सुमन कुमार मण्डल र रञ्जित मण्डल रहेका छन्। उनीहरूलाई बलान बिहुल गाउँपालिका वडा नम्बर 4 बाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी तिलक भारतीले जानकारी दिनुभयो। अन्यको खोजी जारी रहेको पनि उहाँले बताउनु भएको छ। सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकका रूपमा पुनर्नियुक्तिका लागि कानून बाधक भएको प्रतिक्रिया दिएको छ। यद्यपि घिसिङको पुनर्नियुक्ति हुने वा नहुने भन्ने बारेमा सरकारले निर्णय गर्न बाँकी नै रहेको सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आज बुटवलमा एउटा कार्यक्रममा बताउनु भएको हो। साझा खबरमा अब विदेशको खबर। बालबालिकाका लागि काम गर्ने संयुक्त राष्ट्र संघको संस्था युनिसेफका अनुसार कोरोना महामारी र लकडाउनका कारण विश्वभरि करिब 15 करोड बालबालिका गरिबीको रेखामुनि धकेलिएका छन्। कोरोना संकटका कारण थपिएका सहित विश्वमा गरिबीको रेखामुनि पुग्ने बालबालिकाको संख्या करिब 1 अर्ब 20 करोड पुगेको छ। युनिसेफ र बाल अधिकारका लागि काम गर्ने संस्था सेभ द चिल्ड्रेनको पछिल्लो प्रतिवेदनका अनुसार कोरोनाका कारण करोडौं बालबालिका गरिब भएका छन् भने पहिले नै गरिब बालबालिकाको अवस्था झन दयनीय भएको छ। र अमेरिकाका राष्ट्रपति पदका उम्मेद्वार जोन बाइडेनले आफूले खोप र वैज्ञानिकहरूलाई विश्वास गर्ने तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई विश्वास नगर्ने बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले कतिपय अवैज्ञानिक, अव्यावहारिक र अस्वाभाविक कुरा गरेकोले त्यस्ता कुरामा विश्वास नगर्ने भन्दै उहाँले आलोचना गर्नुभएको हो। गीता चिमोरिया। पहिरोले विस्थापित भएकाहरू पुनर्स्थापनाको पर्खाइमा। क्षति त हाम्रा घर गए, गोठुर गए, मकैबारीहरू गए, पाटाउर गए। अब हाम्रो घर भत्किए। घर छैन, घर बनाइदिन्छु भन्नुभयो। गुल्मी र डडेलधुराका पहिरो प्रभावितको गुनासो रिपोर्ट। सेवामा चासो, विकासमा निगरानी, नागरिक खबरदारी, सोधी खोजी विशेष श्रृङ्खला सहितको सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा, बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लालचना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिनँ। म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा, सरकारी निकायमा न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन। सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलङ्कको सामना गर्नुपर्छ। म कलङ्क, भेदभाव र दुर्व्यवहार सहन सक्दिनँ।
एचआईभी र यौन रोगबाट जोगिन कन्डोम बोक्दा अनेक लान्छना खेप्नुपर्छ। यौन पेशा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौ। यौनकर्मी पनि मान्छे हो। मानव अधिकारको सुनिश्चित गरौं। सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ। जागृति महिला महासंघ, नारी चेतना समाज, NCASC, सेभ द चिल्ड्रेन र ग्लोबल फन्ड। तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो। तपाईका बाल बालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो। अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी APP ADPC को सहकार्यमा NDRC नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। नेपाल चिकित्सक संघले जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीका जायज माग सम्बोधन गर्दै जीवन रक्षा गर्न सरकारसँग माग गरेको छ। डाक्टर केसी अनसन बसेको 5 दिन भइसक्दा पनि सरकारले कुनै पनि चासो नदिएको प्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको संघले जनाएको छ। संघका महासचिव डाक्टर बद्री रिजालले आज जारी गर्नुभएको विज्ञप्तिमा डाक्टर केसीका माग वार्ता मार्फत सम्बोधन गर्न आग्रह गरिएको छ। ड्युटीमा रहेका प्रहरी हवलदारमाथि ढुङ्गा प्रहार गर्ने एकजना युवक पक्राउ परेका छन्। भोजपुरको पौवादुङमा 5 स्थित अँधेरी घाटमा ड्युटीमा खटिएका प्रहरी हवलदार कुमार कटवाललाई ढुङ्गा प्रहार गरेको आरोपमा सोही गाउँपालिका 5 लुगुवा बस्ने 26 वर्षका सङ्गीन राईलाई प्रहरीले पक्राउ गरेको रेडियो उन्नति भोजपुरले खबर पठाएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले कार्यतालिका बनाएर सेवाग्राहीलाई सेवा दिने भएको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै प्रशासनले भोलिदेखि लागू हुने गरी प्रत्येक सेवामा 20 जना भन्दा बढी सेवाग्राही बस्न नपाउने नियम बनाएको ग्रेस FM भक्तपुरले खबर पठाएको छ। सोलुखुम्बुको महाकुलुङ गाउँपालिका 3 मा भालुको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। जंगलमा मालिङ्गो काट्न गएका स्थानीयलाई भालुले आक्रमण गरी घाइते बनाएको सोलुखुम्बु प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी निरीक्षक महेन्द्र दर्नालका अनुसार घाइते भएकालाई उद्धार गरी उपचारका लागि स्वास्थ्य चौकी लैजाँदै गर्दा 1 जनाको बाटोमा नै मृत्यु भएको हो। मृत्यु हुनेमा महाकुलुङ 3 छेसकामका 36 वर्षका प्रेम कुलुङ रहेको प्रहरीले जानकारी दिएको सोलु FM सोलुखुम्बुले जनाएको छ। गुल्मीको इस्मा गाउँपालिकाका पहिरो प्रभावितले स्थायी आवासको माग गरेका छन्। गत असार 6 र 18 गते इस्मा गाउँपालिका वडा नम्बर 1, 2, 4 र 6 का विभिन्न ठाउँहरूमा पहिरो जाँदा विस्थापित भएकाहरू सुरक्षित आवासको खोजीमा छन्। गत असार 6 गतेको पहिरोबाट विस्थापित इस्मा गाउँपालिका 4 दोहलीका मानबहादुर घरती 9 जनाको परिवार सहित मुसिकोट नगरपालिका वडा नम्बर 1 फुर्से पोखरामा अस्थायी घर बनाएर बस्नु भएको छ। अहिले पानी र पहिरो रोकिएको छ, तर पुरानो ठाउँ बस्न लायक छैन। बाटो आछ हाइवे रोड बाटाले गर्दाखेरि हामीलाई त्यहाँ त्यसको बाटाको माटाले गर्दाखेरि हामीलाई पुर्यो छ। क्षति त हाम्रो घर गए, गोठुर गए, मकैबारीहरु गए, पाटाहरु गए। अब हाम्रो घर भत्किए। असार 18 गते परेको अविरल वर्षासँगै आएको पहिरोले दोहलीकै भगवती घरतीको घर पूर्ण रूपमा क्षति भयो। घरमा बस्नै नसक्ने भएपछि 2 छोरालाई लिएर उहाँ नजिकैको जनशक्ति प्राथमिक विद्यालयमा बसाई सर्नुभयो। घर भएको वरपर पहिरो खसिरहेका कारण फेरि फर्कने सम्भावना नरहेको उहाँ बताउनुहुन्छ। क्षति त पुरा क्षति भएको छ हजुर। अहिले त स्कुलमै छु हजुर। घर छैन, घर बनाइदिन्छु भन्नुभयो। अर्का विस्थापित शिवलाल खासु मगर अन्तार चाहिँ खेती गरेर चाहिँ यसो निब गरेर लिएर खाए तापनि एउटा बसोबास हामीलाई एउटा राम्रो चाहियो थियो आवासको लागि त्यही हो। इस्मा गाउँपालिकामा मात्रै पहिरोले 31 घर पूर्ण रूपमा क्षति भएको छ भने 34 घरमा आंशिक रूपमा क्षति पुगेको छ। 177 घर उच्च जोखिममा छन्। विस्थापित परिवार कतिपय विद्यालयमा, कतिपय अर्कैको घरमा त कतिपय अस्थायी किसिमको टहरा बनाएर बसिरहेका छन्। प्रभावितहरूको स्थायी आवासको बारेमा
जानकारी दिनुहुँदै गाउँपालिकाको उपाध्यक्ष विमला खत्री एकदम जग्गा खोज्दैछौँ। अब हामी त्यो पीडितहरूसँग हामीले अन्तर्क्रिया पनि गर्दैछौँ होइन। उहाँहरू बस्न कहाँ चाहनुहुन्छ, अब त्यो जुन जोखिम ठाउँमा त हामीले बनाउने सम्भावना छैन, त्यसकारण जग्गाको प्रक्रिया अगाडि बढाउँछ। अब त बर्खा पनि सिद्धिसकेको छ। वर्षायाममा पीडितको घरसँगै खाद्यान्न र लत्ता कपडा पनि बगाएकोले थप समस्या भएको उनीहरूको गुनासो छ। भौगोलिक हिसाबले सुरक्षित स्थानमा आफूहरूको व्यवस्था गरिदिन पीडितहरूले माग गरेका छन्। हुमाकान्त पोखरेल, CIN सामुदायिक रेडियो स्काई गुल्मी। 18 गतेको वर्षासँगै आएको पहिरोका कारण डडेलधुराको आलीतालमा 35 परिवार विस्थापित भएका छन्। उनीहरू अझै पनि पुनर्स्थापनाकै पर्खाइमा छन्। आलीताल गाउँपालिका ओडा नम्बर 7 को बलौज, कोइराली, खिन्नेभाँडी लगायतका गाउँमा पहिरो जाँदा 35 घर विस्थापित मात्रै भएका छैनन्, अन्य बस्ती पनि खतराको सूचीमा परेको छ। विस्थापित घर परिवार पनि अहिले जंगलमा बसिरहेका छन्। सामान्य चिरा परेको ठाउँमा पनि अहिले पहिरो गएर भत्किन शुरू भएपछि सो ठाउँका बासिन्दा दिनहुँ विस्थापित हुने क्रम बढेको छ। पहिरोका कारण गाउँका 75 भन्दा बढी घरका दिवाल चर्किएका छन्। गाउँको माथि र तल्लो क्षेत्रबाट पहिरो खस्ने क्रम नरोकिएको स्थानीय देवबहादुर बोहरा बताउनुहुन्छ। घरको अगाडिबाट पहिरो गएर घर जोखिममा छ। गाउँमा पहिरो खस्दैछ। अहिलेसम्म 3-4 घर भत्केका छन्, 20-32 घर सर्केका छन्, अरू सर्कदैछ। पहिरोले गाउँमाथिको डाँडा पुरै फुटेको छ भने गाउँमुनि रहेको खोलाको भाग र अन्य भागमा समेत पहिरो गइरहेको छ। पहिरोबाट विस्थापितहरूलाई पुनः स्थापनाको लागि स्थानीय सरकारले के पहल गरेको छ? वडा अध्यक्ष वीरबहादुर बोहरा पीडितहरूलाई त्रिपाल दिएर र 25 घरधुरीलाई हाम्रो सिडिओ कार्यालय, डिस्ट्रिक्ट कार्यालयको टिम सहितका सुरक्षा पुग्ने 25 घरधुरीलाई राहत वितरण गरेको छ। बाँकी त्रिपाल नेपाल रेड क्रस सोसाइटीको जिल्ला शाखाबाट 10वटा घरधुरीलाई त्रिपाल दिलाएको छ। आलीताल गाउँपालिकाको तर्फबाट हामीले 15वटा घरधुरीलाई त्रिपाल दिएका छौँ। हर समय पहिरोको जोखिम मोलेर बस्न नसकिने भन्दै स्थानीयले बस्ती सारिदिन माग गरेका छन्। भावना पौडेल, CIN रेडियो अमरगढी, डडेलधुरा। तपाईँ सामुदायिक सूचना नेटवर्क CINले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। निषेधाज्ञा खुकुलो पारियो तर खेल गतिविधि ठप्प। खेल क्षेत्रका गतिविधिहरूलाई यसको आफ्नो मार्गमा फर्काउने यो चुनौती जिम्मेवारी हाम्रा काँधमा छ र तदनुरूप हामीले अब कसरी अगाडि बढ्ने भन्ने छलफल गरिरहेका छौँ। कहिलेबाट सुरु हुन्छन् खेलकुदका गतिविधि? मन्त्रीसँगको कुराकानी, तिनै तहका सरकारसँग जवाफ खोज्दै नागरिक, सोधी खोजी विशेष श्रृङ्खला सहितको सामग्री बाँकी नै छ। CINको साझा खबर सुन्दै गर्नुहोला। कोभिड-19 लगायत विभिन्न विपदको अवस्थामा मनमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या तथा खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छ। यस्ता लक्षणहरूले गर्दा दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मानसिक स्वास्थ्य तथा मनोपरामर्श सहयोगको लागि CMC नेपालको टोल फ्री नम्बर 166001 85080, 166001 85080 वा 0155300000, 0155300000 मानसिक अस्पताल लगनखेलमा बिहान 10 बजेदेखि 1 बजेसम्म सम्पर्क गरी विज्ञहरूको सहयोग लिन सक्नुहुनेछ। यसमा फोन गर्दा पैसा लाग्दैन र छलफलमा भएका कुराकानीहरू गोप्य समेत रहनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, मानसिक अस्पताल लगनखेल, CMC नेपाल र CINद्वारा जनहितमा जारी सन्देश। बिजुली प्रयोग गर्दा होस् गर्नुपर्छ। चिसोपानीले निभाउनु पर्छ। शरीरमा आगो लागेपछि सुतीले छोपी लानु पर्छ। बिरामीलाई स्वास्थ्य चौकी नानी हो हुन्न भान्सामा खेल्नु तातो र बलले समाधान हुन्छ। होस् गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल, ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CINले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। कोरोनाको महामारी र त्रास बढ्दै गएको संक्रमणले नागरिकमा त्रास बढाएकै छ। कोरोनाको कहरमा बाँचिरहेका नागरिक विकास र सेवाको आशा भने खोजिरहेका छन्। नागरिकले उठाएका सवालको जवाफ खोज्दैछौँ गहर दैलोको सरकारसँग। प्रस्तुत छ CINको विशेष श्रृङ्खला
सोधी खोजी। ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 10बाट म नवराज अधिकारी। प्रधानमन्त्री रोजगार कार्यक्रमको नारामा मात्र सीमित हुन्छ कि व्यापारमा पनि लागू हुन्छ? प्रधानमन्त्री रोजगार कार्यक्रमबाट नागरिकले रोजगारी पाए नपाएको लेखाजोखा गर्ने निकायको गठन गरिएको छ कि छैन? यदि जनप्रतिनिधि नै हुन् भने राजनीतिक खिचातानीका कारण रोजगारी पाउनै पर्ने व्यक्ति ठगिएको नठगिएको कुन स्तरले निगरानी राख्ला? जवाफ दिनका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रधानमन्त्री रोजगार कार्यक्रमका राष्ट्रिय कार्यक्रम संयोजक सुमन घिमिरे। बेरोजगार प्राथमिकरणको र सूचीकरण गर्ने मार्गदर्शनहरू पनि त्यसको कानूनी कार्यविधिहरू चाहिँ प्रष्ट रूपमा स्वीकृत गरेर पठाएको छौँ। तदनुरूप गरिदिनु हुन हामी अनुरोध गर्छौँ। काम चाहिँ अनुगमन गर्ने कसले कति दिनको रोजगारी पायो भनेर रोजगार व्यवस्थापन सूचना प्रणालीबाट यसको हामी मोनिटरिङ गर्छौँ। जुन प्रणालीबाट अनुगमन गर्नुहुन्छ त्यसमा चाहिँ स्थानीय तहहरूले जे भने वा जे फारम भरे त्यही कुरालाई यहाँहरूले पत्याउनुहुन्छ कि फेरि क्रस चेक गर्नुहुन्छ? एकात्मक प्रणालीले काम गरेन भनेर हामीले जनउत्तरदायी संघीय प्रणालीमा 3 तहको सरकारको संवैधानिक सोच र प्रतिबद्धताका साथ संरचनाहरू निर्धारण भएको छन्। तसर्थ यी कामहरू चाहिँ प्रत्येक तहको सरकारले चाहिँ इमानदारीपूर्वक गरिरहनुहुन्छ भन्ने हाम्रो विश्वास। भनेको स्थानीय सरकारलाई संघ सरकारले विश्वास गर्छ? सबैलाई उहाँले पनि हामीले विश्वास गर्नुहुन्छ, हामीले पनि गर्छौँ। तातोपानी गाउँपालिका वडा नम्बर 5 श्रीनगरदेखि म तिलसिंह गागी। मैले चन्द्रनाथ नगरपालिकाभित्र पशुपालन र कृषि खेती गर्ने लक्ष्य राखेको छु। यसको लागि मैले मेरो वडा तथा गाउँपालिकाबाट आर्थिक सहयोग तथा अनुदान पाउँछु कि पाउँदैन? व्यवसाय गर्न चाहने युवाका लागि गाउँपालिकाको योजना के छ? तातोपानी गाउँपालिकाको पशु सेवा शाखाका प्रमुख विष्णु बहादुर रावललाई हामीले सोधेका छौं। यो आर्थिक वर्षमा विशेष गरेर गाउँपालिकाबाट पनि हामीले 25% चाहिँ गाउँपालिकाबाट छुट्याइएको छ भने संघीय सरकारबाट पनि पशुपालन क्षेत्रमा चाहिँ हाम्रो भेडा र बाख्रा पालनमा 24 लाख छुट्याइएको छ भने कृषि क्षेत्रमा 35 लाख चाहिँ कृषिमा छुट्याइएको छ। चालु आर्थिक वर्षको लागि कहिलेतिर यहाँहरूले सूचना निकाल्नुहुन्छ? भर्खरै अब चालु आर्थिक वर्षको कार्यक्रम स्वीकृत भएको छ होइन। दोस्रो चौमासी फर्स्ट चाहिँ महिनाबाटै मङ्सिर र पुसतिर चाहिँ हामी चाहिँ सूचना आह्वान गर्छौँ र सायद चाहिँ फागुनसम्म चाहिँ कार्यक्रम चाहिँ त्यो कार्यक्रम सञ्चालन भइसक्छ। भोजपुर जिल्ला सालबारीको गाउँपालिका वडा नम्बर 6बाट हाम्रो वडामा अहिलेसम्म बत्तीको सुविधा छैन। हामीले कहिलेसम्म यस्तो अँध्यारोमा बस्नुपर्ने होला? नागरिकले कहिलेबाट उज्यालोमा बस्न पाउलान्? गाउँपालिकाका अध्यक्ष महेश राई भन्नुहुन्छ, केन्द्र लाइनको लागि चाहिँ अब अगाडि बढाइराखेको छौँ। कहिलेसम्म यहाँहरूको पहलले सफलता पाउला र नागरिकले त्यो केन्द्रीय लाइनको बत्ती बाल्न पाउलान् भनेर केही भन्न सकिन्छ? अब हाम्रो तार जोडन कामहरू गरिराखेका छौँ। अब यो गाउँपालिकाले मात्रै सक्ने कुराहरू चाहिँ होइन। अब यसै भन्न चाहिँ अब गाउँपालिका लगायत अब सबै जुटेका छौँ। यो अब आउने हिउँदसम्ममा चाहिँ पालिकासम्म चाहिँ पुर्याउने हामीले सोच बनाएका छौँ। नागरिकलाई विकास निर्माणको मात्रै चिन्ता छैन, 6 महिना यता रोकिएको खेल गतिविधिको पनि छ। निषेधाज्ञा खुकुलो बनाउँदै लगिएको अवस्थामा खेलकुदका गतिविधि कहिलेबाट सुरु हुन्छन्? साथी राजन रुचालले युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मालाई सोध्नु भएको छ। हो, अब हाम्रो अहिलेको कोरोनाको स्थिति यो अवस्थालाई हेर्दा कोरोनासँग जुझ्दै सँगसँगै हिँड्दै नै कोरोनालाई पराजित गर्नुपर्ने यो चुनौती अहिले हाम्रा सामु देखिएको छ। खेल क्षेत्रमा अहिले कोरोनाले पारेका जुन प्रभावहरू छन् यी प्रभावहरूलाई कसरी न्यूनीकरण गर्दै फेरि खेल क्षेत्रका गतिविधिहरूलाई यसको आफ्नो मार्गमा फर्काउने यो चुनौती जिम्मेवारी हाम्रा काँधमा छ र तदनुरूप हामीले अब कसरी अगाडि बढ्ने भन्ने छलफल गरिरहेका छौँ। बन्द प्रशिक्षणमा राखेर केही गतिविधिहरू त गर्न सकिन्छ नि प्रशिक्षणको भन्ने पनि खेलाडीको माझबाट आवाज आइराखेको छ। पदाधिकारीले पनि त्यसो भनिरहनु भएको छ। त्यो कहिलेबाट हुन सक्छ त्यस्तो कुराहरू चाहिँ? अब कतिपय अवस्थामा हाम्रो अवस्था परिस्थिति र यो प्रतियोगिताको सञ्चालनको अवस्थालाई हेरेर हामीले यो विषयमा सोच्नुपर्ने हुन्छ। अलि अगाडि विशेष गरी अब फिफाले अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालनमा जुन हिसाबले सोचिरहेको अवस्थालाई हेरेर हामीले पनि हाम्रा प्रशिक्षणहरूलाई क्लोज क्याम्पमा राख्ने हिसाबले सोच्ने तयारी गरिरहेका थियौँ। पछाडि फेरि फिफाले ती गतिविधिहरूलाई रोकिसके पछाडि फेरि हामी त्यस दिशातर्फ जाने कुरालाई हामीले पनि स्थगन गर्यौं। अब कतिपय प्रतियोगिताका अवस्थाहरूलाई हेरेर पनि हामी आवश्यकता अनुरूप त्यो हिसाबले जानुपर्ने स्वाभाविक आउने स्थिति देखिन्छ। फुटबल, क्रिकेट, भलिबल लगायतका सामूहिक रूपमा खेलिने खेलहरू
जुन खेलहरूको चाहिँ प्रशिक्षण भइरहन आवश्यक छ, खेलाडीको फिटनेसमा पनि ध्यान दिइरहन आवश्यक छ भनेर खेल विज्ञहरूले भन्छन्। त्यो कारणले यतातर्फ चाहिँ अलिकति बेलैमा ध्यान दिन नसक्दाखेरि पछि हामीले त्यसको मूल्य पो चुकाउनु पर्ने हो कि भन्ने चिन्ता पनि छ। ठिकै हो, तर त्यसभन्दा पनि पूर्व मुख्य कुरा खेलाडीहरूको स्वास्थ्य र उहाँहरूको सुरक्षाको हकमा नै हामीले पहिलो प्राथमिकतामा सोच्नुपर्ने हुन्छ। अहिलेको हाम्रो जुन अवस्था, परिस्थिति, स्रोत साधनको अवस्था र हाम्रो प्रतियोगिता सञ्चालनको अवस्थाहरूलाई हेरेर नै यी कुराहरूलाई पनि हामी कर्मिक रूपमा ध्यान दिनेछौँ। चाडबाड भन्दा अगाडि नै खेलकुदका गतिविधिहरू हुन सक्ने सम्भावना छ। झन्डै अब यो 2 महिना 1.5 महिनाको कुरा छ। 1-1.5 महिनाको बीचमा खेल क्षेत्रका गतिविधिहरू पूर्ववत अवस्थामा आइहाल्ने अवस्था हामीले अलि देखिरहेका छैनौँ। यो अवधिलाई हामीले एउटा तयारीको चरणको रूपमा हामी सदुपयोग गर्नेछौँ। खेलकुदका गतिविधिहरू त तत्काल गर्न सम्भव छैन, त्यो हुने कुरा पनि भएन। तर यो बेलामा खेल संरचनाहरूलाई चाहिँ ठिक तरिकाले निर्माण गर्दै अगाडि बढाउनको लागि, काम समयमै सम्पन्न गर्नको लागि, त्यसको लागि चाहिँ के कामहरू भइराखेका छन् छोटकरीमा? यो कोरोना संक्रमणले अब देशको अर्थतन्त्रलाई पारेका प्रभावका कारणले पनि खेल क्षेत्रमा धेरै नै बजेट घटेको अवस्था छ। हाम्रा निर्माणाधीन खेलका पूर्वाधारका कामहरूलाई एउटा बजेटको अभावमा त्यसलाई निरन्तरता दिने कुरा पनि हाम्रा अगाडि चुनौती छन्। फेरि पनि यो चुनौतीको बावजुद पनि अब खेलका पूर्वाधार निर्माणका कामहरू यो पछिल्लो 2 वर्ष जुन हिसाबले एउटा उत्साहजनक ढङ्गबाट हामीले अगाडि बढाइरहेका, अब यसलाई कसरी निरन्तरता दिने भन्ने त्यो चुनौती हाम्रा सामु छ र हामी धेरै नै गम्भीर छौँ। यातायातका साधन सञ्चालन हुन थालेको अवस्थामा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर खेलकुदका गतिविधि गर्न पाउनुपर्ने खेलाडीहरूको माग छ। नेपालमा अहिलेसम्मकै धेरैजना कोरोना संक्रमित आज भेटिएका छन्। संक्रमितको संख्या 61,500 नागेको छ। शहरमा कोरोना फैलिँदै गएको छ। सार्वजनिक गाडी चढ्दा मापदण्ड अनिवार्य पालना गर्न यातायात मन्त्रीले आग्रह गर्नुभएको छ। औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने प्रधानमन्त्रीको भनाइ छ। नेपालको आफ्नै रेल जनकपुर आइपुगेको छ। विश्व बैंकले नेपाललाई उपलब्ध गराउने 20 करोड डलरको सहायता स्वीकृत गरेको छ र कोरोनाको प्रभावले विश्वभरि 15 करोड बालबालिका गरिबीको रेखामुनि धकलिएका छन्। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि असोज 3 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि। शांति